आजभोलि घर वा बिल्डिङहरू नित नयाँ बन्दै गइराखेको अवस्था छ। सहरहरूमा त यो अग्ला अग्ला बिल्डिङहरू बन्ने क्रम एकदमै तीव्र गतिमा चलायमान छ। तपाईँले पनि बाटोमा आउँदा जाँदा कतिपटक घर अथवा बिल्डिङहरूलाई हरियो कपडाले ढाकेको देख्नुभयो होला, अथवा त्यो कन्स्ट्रक्सन साइट जुन साइटमा तपाईँ देख्नुहुन्छ त्यहाँ हरियो पर्दा अथवा हरियो कपडाले त्यसलाई ढाकेको हुन्छ। तपाईँहरूमध्ये धेरैलाई यो थाहा नहुन सक्छ कि त्यो बिल्डिङलाई, त्यो कन्स्ट्रक्सन साइटलाई किन त्यो हरियो कपडा अथवा हरियो रङकै कपडाले ढाकेको हुन्छ। यदि तपाईँलाई थाहा छैन भने हामी तपाईँलाई यस भिडियोमा आज क्लियर पार्नेछौँ। यसका विभिन्न तर्कहरू समय समयमा हामीले सुन्दै आएका छौँ। एउटा तर्क त के हो भने घरहरू बन्दै गर्दाखेरि हरियो रङले ढाक्नुको पछाडि विशेष कारण यसले कन्स्ट्रक्सन साइटमा काम भइराखेको अवस्थामा त्यहाँ काम गर्ने वर्करहरू, त्यहाँ काम गर्ने लेबरहरू, मजदुरहरू, त्यहाँ काम गर्ने कर्मचारीहरूको अलि हाइटमा त्यो बिल्डिङ बन्दै गर्दाखेरि हाइटबाट तल देख्दाखेरि त्यो त्यो हाइटले डर जस्तो एउटा मनमा क्रिएट हुन्छ, डर जस्तो मनमा सृजना हुन्छ। तर यसले त्यो कारिगरहरूको काम गर्दै जाँदा तल हेर्दा उसको मन नडराओस् अथवा उसको मनमा उसलाई विचलन नहोस् भनेर त्यो हरियो कपडा राखेको हुन्छ। हरियो कपडाले मनलाई स्थिर बनाउँछ, एकाग्रतामा लिएर जान्छ भन्ने खालको एउटा तर्क छ। दुई नम्बरमा धुलो माटोले बच्नका लागि पनि यसलाई प्रयोगमा ल्याइएको भनिन्छ। बिल्डिङहरूलाई ठुल्ठुला जुन घरहरू बन्दै जाँदाखेरि ती बिल्डिङहरूमा कन्स्ट्रक्सन साइटले काम गर्दा भारी मात्रामा त्यो धुलो माटो उड्ने उडाउने जस्तो भइरहेको छ। यस्तोमा तपाईँको वरिपरि अरू मानिसहरूलाई, अरू जुन भिडलाई धेरै गाह्रो अथवा उनीहरूलाई पनि अप्ठ्यारो नहोस् भनेर यसले त्यो हरियो कपडाले यसलाई चारैतिरबाट ढाक्दाखेरि अथवा त्यो सो ठाउँबाट ढाक्दाखेरि त्यो धुलो माटो उडेर अलिक टाढा जाँदैन। तर कुरा के छ भने हरियो रङकै कपडा किन त, हरियो रङ नै किन यसको लागि रोजियो भन्ने कुरामा एउटा तर्क के छ भने निलो, कालो वा अन्य अरू कुनै रङ ले अथवा उनीहरूसँग कम्पेयर गर्दाखेरि यो हरियो रङ टाढाबाट अलि छिटो देखिन्छ। तपाईँ यो यस बाहेक है एउटा कुरामा तपाईँलाई जोड दिन्छु, रातिको समयमा तपाईँले अलिकति लाइट कतै पर्यो भने हरियो रङको कपडा जो हुन्छ त्यसले एकदम धेरै रिफ्लेक्ट गर्छ कि, यो ट्राई गर्दा पनि हुन्छ। यसै कारणले गर्दाखेरि बिल्डिङहरू, ठुल्ठुला अग्ला अग्ला बिल्डिङहरू बनाउँदै जाँदाखेरि हरियो रङको कपडाले त्यसलाई ढाक्नुको कारण के हो भने टाढाबाट त्यो रिफ्लेक्ट गर्छ, टाढाबाट त्यो परबिन्दु सम्म हाम्रो आँखा जान्छ। त्यो यति टाढाको बिल्डिङमा काम भइराख्दाखेरि त्यो आँखा त्यसले छुट्टै तरिकाले एब्जर्ब गर्छ हाम्रो, सो हामीलाई त्यसले छिटो देखिने भएकोले गर्दाखेरि हरियो कपडा राखिएको हुन्छ। हरियो कपडा अब हामीले कतै देख्यौँ भने हामीलाई एकदमै थाहा हुन्छ कि यहाँ कतै अन्डर कन्स्ट्रक्सन अथवा केही निर्माणाधीन अवस्थामा छ, सो भनेर हामीले बुझ्छौँ। त्यो बुझ्दै जाँदाखेरि यसले तपाईँलाई त्यसै तरिकाले जनाउँछ। हरियो रङ बिल्डिङहरूमा अथवा कन्स्ट्रक्सन साइटमा किन लगाउँछन् यो आज तपाईँले बुझ्नुभयो होला। यदि यस बाहेक पनि कुनै कारण छ जस जुन कारण ले गर्दाखेरि हरियो कपडा प्रयोग गरिन्छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यस बाहेक अरू भिडियोहरू के हेर्न चाहनुहुन्छ, कुन तरिकाको फ्याक्ट कस्तो खालको